नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 4 वर्षमा सूर्यविनायक नगरपालिकाको ध्यान स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य चौकी सुदृढीकरणदेखि नगर अस्पताल निर्माण गरिँदै। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। इलामको कन्यामलाई व्यवस्थित बनाउँदै सूर्योदय नगरपालिका। सुरक्षित पदमार्ग र साइक्लिङ मार्ग निर्माण गरिँदै। सडक बत्ती जडानको तयारी। र झापाको हल्दीबारीमा बन्यो खुल्ला व्यायामशाला। स्वच्छ हावा लिएर व्यायाम गर्न पाउँदा स्थानीय दङ्ग। स्वस्थ जीवन प्रवर्धनमा टेवा पुग्ने पालिकाको विश्वास। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा मात्रै नभई विश्वलाई नै नयाँ पाठ सिकायो। महामारी रोक्न गरिएको प्रयासले स्वास्थ्य क्षेत्रमा केही परिवर्तन ल्यायो। लामो समयदेखि स्वास्थ्य क्षेत्रमा ल्याउन नसकिएको परिवर्तन भए। स्तरोन्नतिका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहन पुग्यो। अहिले पनि स्थानीय सरकार मूलतः स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाले पनि अक्सिजन प्लान्ट, ओपीडी देखि नगर अस्पताल सञ्चालन गर्ने सम्मको तयारी गरिरहेको छ। कार्यकाल पूरा गर्दासम्म स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउने सोच जनप्रतिनिधिको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भए यता नगरको स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिँदै आएको छ। जिल्लाको नयाँ पालिका रहेको सूर्यविनायकले नगरभित्रका स्वास्थ्य चौकीको सुदृढीकरणसँगै नगर अस्पताल निर्माण समेत गर्दै आएको छ। पालिकाले सुरुका 2 वर्षको कार्यकालमा वडागत स्वास्थ्य चौकीको सुदृढीकरण गर्दै आएको थियो, तर विश्वभर फैलिएको महामारीका कारण स्वास्थ्य क्षेत्रमा असर पार्यो। महामारी रोक्न घुम्ती शिविर मार्फत पीसीआर परीक्षण, स्वाब सङ्कलन सुरु गरियो। जुन सुरुको समय थियो त्यति बेला चाहिँ हामीले अलिकति स्वास्थ्य केन्द्रहरूलाई चाहिँ सुदृढीकरण गर्दै थियौँ। सबै वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालनको लागि चाहिँ हामी लागिरहेका थियौँ।
त्यसैगरी हामीले चाहिँ एउटा नगरपालिका अस्पताल यसै सूर्यविनायक नगरपालिकाको वडा नम्बर 4 मा स्थापना गऱ्यौँ र त्यो लगत्तै त्यो हामी करिब 2 वर्षमा त्यति काम गऱ्यौँ भने त्यो लगत्तै चाहिँ अब तपाईहरुलाई हामीलाई सबैलाई थाहा छ कोभिडको आतंक भइहाल्यो स्वास्थ्य क्षेत्रमा र हामीले अब नयाँ कुरो केही स्वास्थ्य क्षेत्रमा गर्नुभन्दा पनि स्वास्थ्य केन्द्रहरूलाई थप सुदृढ गरेर हैन त्यसलाई चाहिँ थप सेवामुखी बनाएर अनि यो कोभिडसँग लड्ने अभियानमा नै हाम्रो टाइम अहिले विगत 2 वर्षदेखि हामी त्यसमै लागिरहेका छौँ। पालिकाले वडा नम्बर जगाती चोकमा भक्तपुर इट्टा तथा टायल कारखानाले प्रयोग गर्दै आएको सरकारको 30 रोपनी क्षेत्रफलमा अस्पताल सञ्चालनका लागि भवन निर्माण गर्दै आएको छ। 50 शय्या क्षमतासहित सञ्चालन हुने नगर अस्पतालको रङरोगन भइरहेको छ। करिब 5 करोड लगानीमा निर्माण सुरु गरिएको अस्पतालमा बाहिरी कार्य बाँकी रहेको र केही समयभित्र सञ्चालनमा ल्याउने दाबी पालिकाको छ। सूर्यविनायक नगरपालिकाको 50 शय्याको जगतेमा हस्पिटल बनाउँदैछौँ। अब अहिले अन्तिम तयारीमा त्यो हस्पिटल पुगेको छ। हामीलाई लाग्छ सबै सेवा सुविधा सम्पन्न त्यो हस्पिटल बनाउनको लागि अलिकति ढिला सुस्ती भएको छ। हाम्रो बिचमा अहिले पनि कोभिडहरू यथावतै छ। मान्छेहरू सङ्क्रमित हुने अवस्था बढी नै रहेको छ। त्यसैगरी सङ्क्रमित भएर मृत्यु हुनेको सङ्ख्या पनि यथावतै छ। त्यो भएको हुनाले सचेत हुँदै अरूलाई पनि जोगाउँदै आफू पनि जोगिँदै सूर्यविनायक नगरपालिकाले हस्पिटल बनाउने काममा तीव्रता दिएको छ। अस्पतालको प्रशासनिक भवन, आकस्मिक कक्ष, आइसियु तथा भेन्टिलेटर कक्ष, ओपिडी, जनरल वार्ड, अक्सिजन प्लान्ट लगायतको व्यवस्था अस्पतालमा भइरहेको छ। केही समय अगाडि निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य लिए तापनि आवश्यक तयारी समयमा नभएकोले केही ढिलाइ भएको पालिकाले जनाएको छ। अत्याधुनिक प्रविधि सहितको हस्पिटल गर्दाखेरि त्यहाँ हामीलाई अक्सिजनको चिजहरू चाहिँदो रहेछ। अब पूर्वाधारहरू निर्माणै भएको थिएन, सबै पूर्वाधारहरू निर्माण गर्नै पर्यो। अब सुरु गर्दै गरौँ, अरू कुरा चाहिँ भोलि गरौँला भन्न मिल्दो रहेछ। यो हस्पिटल जस्तो एउटा सेन्सिटिभ कुरामा भोलि बिरामीहरू चाहिँ आइसकेपछि उहाँलाई हामीले पूर्ण रूपले चाहिँ सेवा दिनु पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि केही त्यहाँ चाहिँ पूर्वाधार निर्माणमा प्लस अरू इक्विपमेन्टहरूको खरिददेखि लिएर अरू कुराहरूमा अलिकति समय लाग्ने भएको कारणले गर्दाखेरि थोरै तपाईँहरूले चाहिँ अब अलि पहिल्यै चल्छ भन्ने कुरा केही मेसेज गएको हुनाले ढिला भन्नुभएको छ। तर अब ढिला हुँदैन र छिटै नै सञ्चालनमा आउँछ। पक्कै पनि स्वास्थ्य क्षेत्रमा गरिने परिवर्तन दीर्घकालीन मानिन्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गरिने परिवर्तनले लामो समयसम्म प्रभाव पनि पार्छ। स्वास्थ्यमा गरिएको लगानी खेर नजाने भएकाले पनि जनप्रतिनिधिको मुख्य ध्यान त्यसतर्फ लाग्नुले नागरिकप्रतिको उत्तरदायित्व पनि बढ्ने अपेक्षा गरिन्छ। नागरिकको सहजताका लागि नै विकास गर्ने गरिन्छ। गाउँ गाउँमा विकासको मूल फुटाउन भनेर सरकारले नै विभिन्न योजना लिएर जान्छ। अहिले त स्थानीय सरकारले नै आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा दिएर अघि बढेका छन्। तर विकासका योजना अघि बढाउन भने स्थानीय स्तरबाट नै अवरोध सृजना हुने गर्दछ। स्थानीय सरकारका जनप्रतिनिधिले पटक पटक विवाद साम्य पार्न खोजे पनि स्थानीयको हटका कारण योजनाले पूर्णता पाउँदैन। बैतडीको सिगास गाउँपालिकाको केन्द्र गर्जे जाने छोटो बाटो स्थानीयको अवरोधका कारण अघि बढ्न सकेको छैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सबैभन्दा दुर्गम क्षेत्रमा रहेको सिगास गाउँपालिकाका केन्द्र गर्जे जाने छोटो बाटो स्थानीयको अवरोधका कारण बन्न सकेको छैन। अहिले गाउँपालिकाको केन्द्र गर्जेसम्म पुग्नका लागि 2 दिन लाग्ने गरी डडेलधुरा भएर सडक पुर्याइएको छ। छोटो बाटो नभएको भने होइन। विगतमा गाजरीदेखि गाउँपालिकाको केन्द्र हुँदै दुर्गममा पर्ने सिगास 7 थलकाँडासम्म पुर्याउन भनी कच्ची सडक कुर्चेनेटासम्म पुर्याइयो, तर त्यसभन्दा अघि बढाइएन। यहाँ पुग्ने भने सबभन्दा छोटो र राम्रो सडक भने यही हो। तर यहाँको विवादको कारणले चाहिँ यो सडक दिँदैनौँ भन्ने विवादको कारणले चाहिँ यो रोकिएको छ। सबभन्दा नजिकको सडक, राम्रो सडक र गतिलो सडक हुने भने यही हो। यो बाटो सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक स्थल सिगास धामसँग जोड्ने बाटो समेत हो। सडक बनाएर पर्यटक आकर्षित गर्न पनि सकिन्थ्यो, तर सडक बनाउन खोज्दा सुरुमा स्थानीयले विरोध गरे भने पछि पालिकाले बनाउने जाँगर नै देखाएन। त सर सडक त यो सिगास पर्यटकीय क्षेत्र हो, यो चाहिने धामै बनेको हो। सिगास पर्यटकीय क्षेत्र हो। सिगास पर्यटकीय क्षेत्रमा चाहिने त्यो बेला अध्यक्षजीले के खोजे चाहिने एकचोटि विरोध भएकै हो। त्यहाँ चाहिँ अध्यक्षजीको मनमा जे लाग्यो यो बाटो लगेनन्। बाटो बनाउन खोज्दा स्थानीयले विरोध गरे। बाटो निर्माण गर्न त्यसबेला समेत पालिकाले थुप्रै खर्च गरिसकेको थियो। अहिले अन्यत्र बाटो पुर्याइसक्दा फेरि पुरानै स्थानबाट बाटो बनाउन थाल्दा बढी खर्च हुने भन्दै सडक बनाउन नसक्ने गाउँपालिकाको भनाइ छ। यो विषयमा एउटा महत्त्वपूर्ण कुरा के हो भने अब केही वार्ड नम्बर 2 का बस्ती भएका आम पब्लिकहरूले
त्योभन्दा सुइटेबल यो गाउँ भएर जान सडक उपयुक्त छ। माथि हाम्रो पानीका मूलहरू पनि रहेका छन् र जङ्गल पनि रहेको, त्यो जङ्गल मासियो भने पर्यावरण दूषित हुन्छ र अहिले सामुदायिक वन पनि भएको, सिकार संरक्षण क्षेत्र पनि भएको, यो कुरालाई ध्यानमा दिएर गाउँ बस्ती भएर गर्जे पुगाउन उपयुक्त हुन्छ भन्ने माग राख्नुभयो र केही सिलसिलामा हामीले काट्ने जमर्को त गऱ्यौँ र त्यहाँ विवाद भयो। विवादका बावजुद साम्प्रदायिक दङ्गा एकअर्कामा इष्टमित्रमा दाजुभाइमा आम पब्लिकमा नहोस् भन्नका लागि हामीले धैर्य गरेर ठिक छ राज्यले सडक पुगाओस् तर कठिन भए पनि हामी धौलडीबाटै पुगाओस् भनेर हामी चुप लाग्यौँ। छोटो बाटो बनेको भए सिगासका स्थानीयलाई पालिकाको केन्द्र र जिल्ला सदरमुकाम पुग्न सजिलो हुने थियो, तर बाटो नबन्दा सिगासवासी जङ्गलकै बाटो हिँडेर गाउँपालिकाको केन्द्र र जिल्ला सदरमुकाम पुग्ने गर्दछन्। पालिकाले खर्चको कारण देखाएर पन्छिन भने मिल्दैन, त्यसैले जनभावनालाई कदर गर्दै सडक निर्माणमा ध्यान दिनुपर्ने स्थानीयले माग राख्दै आएका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारका जनप्रतिनिधि आएपछि के तपाईको गाउँ विकास भयो त भनेर प्रदेश 2 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। जति पनि अहिलेसम्म चुनाव भएका थिए कुनै पनि सरकारले घोषणापत्रमा लेखेअनुसार काम त गर्न सकेका थिएनन् र अहिलेको यो लगत्तै भएको जुन अगाडिको चुनावको कुरा गर्दाखेरि पनि जे कुराहरू जनतालाई वाचा गरेका थिए, घोषणापत्रमा लेखेका थिए, ती कुराहरू कुनै पनि कुराहरू बुदागत रूपमा पुरा भएका छैनन्। संहिता आइसकेपछि हाम्रो देशमा विकास त भइराखेको छ, तर जति हुनुपर्ने उति भएन। तर हुन त सडक बाटा खानेपानी इत्यादि राम्रै बनिरहेको छ, जुन घोषणापत्र अनुसार पुरा गरिएको छैन, तर हुनुपर्ने पुरै हो। तर अब पहिलेको भन्दा अहिले राम्रो भइरहेको छ। गरेको छैनन् जनप्रतिनिधिहरूले, किन भन्दा तिनीहरूले घोषणापत्रमा धेरै कुराहरू गर्ने अनि पछिबाट त्यसलाई कार्यान्वयन गर्ने, पछिमा चाहिँ तिनीहरूले केही हदसम्म गरे भनेको घोषणापत्रमा उल्लेख गरे अनुसार 30% जति काम भयो होला, बाँकी 70% चाहिँ काम भएको छैन। यो चुनाव भइसकेपछि जब जनप्रतिनिधि आए नि रामपुर नगरपालिकामा, तिनीहरू चुनावी घोषणा अनुसार सबै काम चाहिँ सम्पन्न गरेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षमा सूर्यविनायक नगरपालिकाको ध्यान स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य चौकी सुदृढीकरणदेखि नगर अस्पताल निर्माण गरिँदै। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुरा बाटो घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। इलामको कन्यामलाई व्यवस्थित बनाउँदै सूर्योदय नगरपालिका। सुरक्षित पदमार्ग र साइक्लिङ मार्ग निर्माण गरिँदै। सडक बत्ती जडानको तयारी। र झापाको हल्दीबारीमा बन्यो खुल्ला व्यायामशाला। स्वच्छ हावा लिएर व्यायाम गर्न पाउँदा स्थानीय दङ्ग। स्वस्थ जीवन प्रवर्धनमा टेवा पुग्ने पालिकाको विश्वास। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल।
अहिलेको युवा वर्गको पहिलो सोच नै विदेश जाने हुन्छ। कक्षा 12 उत्तीर्ण भए लगत्तै विदेश जाने, पढ्ने, काम गर्ने भन्ने सोच विद्यमान छ। त्यसैले पनि 14% युवा जनसङ्ख्या रोजगारी र शिक्षाका लागि विदेशमा छ। गाउँघरका खेत बेचेर भए पनि छोराछोरीलाई विदेश पठाउने जमात निकै ठूलो छ। एकातिर युवा पुस्ताको ठूलो संख्या अहिले वैदेशिक रोजगारीमा छ, अर्कोतिर देशमा भएका कृषि योग्य जमिन बाँझो छ। यसरी हेर्दा कृषि क्षेत्रमा युवा पुस्ताको उपस्थिति निकै कम छ। त्यसलाई कम गर्न युवा पुस्ताको आकर्षण आधुनिक कृषि खेतीमा बढाउन आवश्यक देखिएको छ, जसको सुरुवात स्थानीय सरकारले गरेको छ। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। यिनी हुन् निरञ्जन धामी। 5 वर्ष विदेशी भूमिमा पसिना बगाएर उनी 3 वर्ष अघि स्वदेश फर्के। अहिले उनले स्वदेशमै तरकारी खेती गरिरहेका छन्। युएई को तातो भूमिमा पसिना बगाएर पनि केही उपलब्धि हासिल गर्न नसकेका उनले अहिले स्वदेशमै परिवारसँग बसेर पसिना बगाउँदा केही आम्दानी गरिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका निवासी धामीलाई स्थानीय सरकारले पनि सहयोग गर्यो। नगरपालिकाबाट उनले 5 लाख अनुदान पाएर तरकारी खेती सुरु गरे। करिब 15 लाखको लगानीमा 8 बिघामा तरकारी खेती गरेर वार्षिक 20 देखि 22 लाख कमाउन उनी सफल भएका छन्। उनले अन्य 15 जनालाई रोजगारी समेत दिएका छन्। अहिले उनको एकमात्र गुनासो भनेको पालिकाबाट बजार व्यवस्थापन हुन नसक्नु हो। उनी भन्छन् बजारीकरणमा सहयोग गरिदिए झन सजिलो हुने थियो। यदि नेपालमै गर्ने हो भनेपछि तपाईको दिन ज्याला मजदुरी नै तपाईले बचाउन सक्नुहुन्छ। महिनाको 15-20 हजार त तपाईले आरामसँग चाहिँ बचाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो खेतबारीमा तपाईले आफैले मेहनत गर्न सक्नुहुन्छ भनेपछि तपाईले डेली मजदुरीको उसमा 600 रुपैयाँको घण्टाको दरले पनि ज्यालाको दरमा पनि तपाईले 18,000 त त्यही बचाउन सक्नुहुन्छ। आफ्नै खेतबारीमा आफैले काम गरेर भन्दाखेरि तपाईको आम्दानी नहुने अथवा तपाईलाई घाटा हुने त्यस्तो चाहिँ छैन। घाटा कुनै टाइममा होला, तर तपाईको एउटा ज्याला मजदुरीको पैसा त बचाउन सक्नुभयो नि। तपाईले अर्काको नोकरी त गर्नु परेन नि। तपाईले त्यही पैसा बचाएर पनि तपाईले अर्काको अन्डरमा काम गर्ने कुरा भएन। आफ्नै उत्पादन आफैले चाहिँ उत्पादनसँग जोडिसकेपछि आफैले चाहिँ के डाइरेक्टै आम्दानी गर्न मिल्यो। नगरपालिकाले कृषि क्षेत्रमा लगानी गर्दै आएको छ। किसानलाई सिप सिकाउनेदेखि अनुदानमा औजार मल वितरण पनि गर्ने गरेको छ। युवालाई रोजगार बनाउने नीति लिएको पालिकाले कृषिमा आत्मनिर्भर बन्ने योजना अघि सारेको छ। करण गर्ने हिसाबले भीमदत्त नगरपालिकाले एकवटा उत्पादन र पकेट क्षेत्रको कार्यक्रमलाई अगाडि बढाएको छ र विभिन्न किसानहरूलाई आय आर्जन गर्नका निम्ति आवश्यक पर्ने प्रविधि सिप ज्ञान र प्राविधिक सँगसँगै मल बिउदेखि लिएर आवश्यकता ठाउँहरूमा हामीले कोर्डिनेसन गरिरहेका छौँ। कतिपय ठाउँ अनुदान दिइरहेका छौँ र नयाँ किसिमका कृषि प्रणालीहरूलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न किसानहरूलाई या व्यक्तिगत रूपले या समूहगत रूपले या सहकारीका माध्यमबाट गर्ने कृषि कार्यमा नगरपालिकाको सधैँभरि सहयोग रहन्छ र यो सहयोगलाई निरन्तरता हामी दिन्छौँ। काम कुनै ठुलो र सानो हुँदैन। महिनाको विदेशमा 1 लाख कमाउनु भन्दा स्वदेशमा नै गरिने सानो इलमबाट प्राप्त हुने रकम विदेशको भन्दा कैयौं गुणा ठुलो हो। विदेशी परिवारबाट छुटेर पसिना बगाउनुको सट्टा गाउँमै सानो पुँजीबाट व्यापार व्यवसाय गरे त्यो सबैभन्दा ठुलो सफलता हुन्छ। अहिले विदेशबाट फर्किएका युवाले त्यही गरिरहेका छन्। स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। विदेश जाने सोच बनाउने युवाले पनि सोच्ने हो कि? पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं रुकुम पश्चिमको मुसिकोट नगरपालिकाका मेयर देवीलाल गौतम। उहाँसँग हामीले स्थानीय सरकार गठन भएपछि संविधानले दिएका अधिकारलाई नगरपालिकाले कसरी प्रयोग गरिरहेको छ, 4 वर्षको अवधिमा मुसिकोटले विकासमा मारेको फड्को, प्रदेश र संघीय सरकारसँगको समन्वय लगायतका बारेमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। यहाँहरूलाई पनि धन्यवाद। हजुर मेयर साहब, हामी सुरुवात गरौँ। स्थानीय सरकारको प्रमुखका रूपमा 4 वर्ष काम गर्दाको अनुभव कस्तो रह्यो यहाँको, सुनाउँ न। अब 4 वर्षसम्म नगरपालिकाको नगर प्रमुख भएर काम गर्दा धेरै राम्रो पनि लागेको छ, खुसी पनि छु। र जनताको जुन मैले निर्वाचनमा भोट माग्न जाँदा पनि मैले के भनेको थिएँ भने म नेता होइन, म ठुलो मान्छे होइन, म नगर प्रमुख भएर ठुलो मान्छे बन्ने म होइन, म जनताको जनसेवक हुँ। सेवकको रूपमा मैले काम गर्ने हो, तपाईहरूले अराउने हो, मैले काम गर्ने हो। यो भाव मैले व्यक्त गरेको थिएँ र
त्यो सेवकको रूपमा मैले आफूलाई अहिलेसम्म यो 4 वर्षको अन्तरालमा सेवकको रूपमा काम गरेको महसुस मैले गरिराखेको छु। मेयर साहब, मैले यसैमा जोड्न चाहे, निर्वाचनका बेला गरेका प्रतिबद्धता चाहिँ कति पूरा गर्न सक्नुभयो, कति बाँकी छन् यहाँले? मैले शिक्षामा पहिलो वर्ष शिक्षालाई पहिलो प्राथमिकतामा राखेर शिक्षामा गरेका गतिविधिहरू र शिक्षाको पढाइमा गुणस्तरीय शिक्षा दिने कुरामा योजनाहरू बनाएर योजना निर्माण गरेर त्यो अनुसारले परिचालित गरेर कमसे कम त्यो सुरुवात गरिएको थियो। यद्यपि अहिले यो पछिल्लो चरणमा यो 2 वर्ष शिक्षा निकै ह्रासमा पुगेको छ, निकै समस्यामा पुगेको छ, पढाइ लेखाइ छैन। अब कोभिडले समस्या त एकातिर बनायो, तैपनि अब जहाँ चाहिँ विद्यालयहरू भवनहरू नभएर भवन जीर्ण भवन थिए, भवन बिना नै पढाइ लेखाइ चाहिँ भइरहेको थियो, अहिले लगभग भवन पक्की भवन सबै विद्यालयहरूमा मतलब मावि स्तरमा निमावि स्तरमा पक्की भवनहरू निर्माण भएका छन् र प्रावि स्तरमा पनि एकाध कति बाँकी होलान्, त्यसलाई पनि अहिले पुरा गर्ने योजनामा छौँ र त्यहाँ पनि पुरा गरिएको छ र फर्निचरहरू त्यहाँ चाहिँ आवश्यकता पर्ने चर्बी टोयलेटहरू र अन्य सामग्रीहरू त्यहाँ चाहिँ अब पुग्न सक्ने ठाउँमा नेटको चाहिँ प्रबन्ध र यावत कुराहरू शिक्षामा चाहिँ गरिएको छ भने अर्कोतिर हामीले अब शिक्षा के भयो भने विकास निर्माणको योजनाहरूबाट काटेर टिचरहरू मास्टरहरू चाहिँ विद्यालयबाट राख्ने मतलब चाहिँ जनताले चाहिँ राख्ने र निजी स्रोतबाट सञ्चालन गर्ने गरिरहेका थिए। उनीहरूलाई तलब भत्ता खुवाउन एकदम समस्या भइरहेको थियो, आक्रान्त हुन्थे र विकास निर्माणबाट काट्नुपर्ने, कतैबाट चाहिँ केही गर्नुपर्ने। अब त्यो अवस्था थियो भने कतिपयले टिचरहरूलाई चाहिँ तलबै दिन नसकेर एकदम समस्याग्रस्त चाहिँ जनताहरू थिए भने अहिले चाहिँ नगरपालिकाबाट कमसे कम यो हामीले सम्बोधन गरिदिनु पर्छ, टिचरहरूको व्यवस्था गर्नुपर्छ भनेर टिचरहरूको व्यवस्था गरिएको छ र करारमा अहिले 150 जना जति टिचरहरू भर्ना गरेर अहिले चाहिँ त्यो समस्याबाट जनता। स्थानीय सरकार प्रति संघ र प्रदेश सरकारको समन्वय चाहिँ कस्तो पाउनु भयो यहाँले यो 4 वर्षमा? अब स्थानीय सरकारसँग समन्वय अब प्रदेश सरकार र संघीय सरकारको त अब योजना एकैचोटि हामीलाई अब मतलब बजेट पठाउने कुरामा बजेट चाहिँ उसले एकैचोटि पठाउँछ र सबै नगरपालिकालाई जिम्मा दिएको हुन्छ र नगरपालिकाले आफ्नो चाहिँ वो अनुसार परिस्थिति अनुसार अब चाहिँ त्यो विनियोजन गरेर चाहिँ सञ्चालन गरिएको छ। प्रदेशको के भएको छ भने प्रदेशले चाहिँ अब कार्यालयहरू पहिले रहँदैनन् भन्ने थियो नि, स्थानीय तहमा अन्य कार्यालयहरू रहँदैनन्, सबै चाहिँ अब यता मर्ज हुने सबै नगरपालिकामा मर्ज हुन्छन् र नगरपालिका मार्फतै कृषिका कार्यक्रमहरू, पशुका कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू, अन्य सबै कार्यक्रमहरू यसरी चाहिँ सञ्चालन हुनेछन् भन्ने थियो। पछि फेरि गर्दै गर्दै जाँदाखेरि अब सबै शिक्षा पनि रह्यो, शिक्षा समन्वय इकाइ रह्यो, अनि पशु कार्यालय रह्यो, कृषि कार्यालय रह्यो। त्यस कारणले गर्दाखेरि अब सबै कार्यालय मार्फत जति पनि हो, अब सिँचाइ मार्फत, खानेपानी मार्फत, अनि चाहिँ के अरे ऊर्जा मार्फत, वन कार्यालय मार्फत, अब त्यो मार्फत भएर आउने कुराहरू पालिकामा योजनाहरू त आउने गर्छन्, तर हामीले प्रदेशको थोरै रकम हामीलाई चाहिँ पठाउने केही चाहिँ अलिकति नगरपालिकालाई भनेर छोटेर पठाएको रकम त पठाउँछ, तर अरू सबै के छ भने विभिन्न आफ्ना कार्यालय मार्फत आउने गरेका छन् र त्यसरी सञ्चालन भइरहेको छ। त्यति अब सहकार्य सब त भइरहेको पनि छ, हामीले छलफलमा त गर्छौँ, तर गर्दा गर्दै पनि अब आफ्नो योजना बनाएर अगाडि बढ्ने काम प्रदेशबाट भइरहेछ। मेयर साहब, कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, यो वर्ष तपाईहरुका प्राथमिकतामा चाहिँ के छन्? अहिले हामीले के गरेका छौँ भने सबभन्दा एउटा नीति कार्यक्रममै पनि हामीले उल्लेख गरेका छौँ। अब यहाँ एउटा समस्या के देखा परिरहेछ भने अबको एउटा चाहिँ समाजवादको लक्ष्य एउटा चाहिँ उसले के अरे संविधानले पनि एउटा चाहिँ अवधारणा बनाएको छ र संविधानमा उल्लेख भएको छ। त्यसलाई चुन्नको निम्ति, त्यहाँ पुग्नको निम्ति अब हामीले सांस्कृतिक सामाजिक रूपान्तरण र आर्थिक समृद्धि
भनेर समृद्धिको चाहिँ बाटो हामीले अपनाउनु पर्छ। त्यस कारणले अब उत्पादनको क्षेत्रलाई अहिले हामीले चाहिँ उत्पादनको क्षेत्र पशुपालन गरेर हुन्छ, उद्योग धन्दा सञ्चालन गरेर हुन्छ, अथवा चाहिँ कृषि उत्पादन कृषिका चाहिँ कामहरू उत्पादन गरेर हुन्छ। उत्पादनलाई बढावा दिने, उत्पादनलाई बढावा दिनको निम्ति किसानहरूलाई चाहिँ माथि बढाउनु उठाउनुको निम्ति गरिबको रेखामुनिबाट बाहिर ल्याउनुको निम्ति अहिले चाहिँ एउटा योजना बनाएर अगाडि बढेका छौँ। समूह सहकार्य बनाएका छौँ 5-5 जनाको। तिनलाई बरु चाहिँ हामीले ऋण दिने भनेका छौँ। अहिले ऋणको व्यवस्था गरिएको छ र प्रदेश सरकारले अहिले ऋण चाहिँ ब्याज तिर्दिने र ऋण उपलब्ध गराइदिने, प्रति व्यक्ति 2 लाख दरले चाहिँ ऋण उपलब्ध गराइदिने त्यो प्रक्रियामा हामी थालनी भइसकेको छ। समूह सहकार्य अहिले चाहिँ पालिकाभरि 500-600 समूह सहकार्य गठन भएको छ र उनीहरूले बाख्रा पाल्ने, उनीहरूको इच्छा अनुसारको चाहिँ व्यवसायमा उनीहरूलाई लगाउने र आर्थिक समृद्धिको बाटो चाहिँ अपनाएर जाने भनेर हामीले त्यसरी चाहिँ अब आर्थिक समृद्धि र सांस्कृतिक सामाजिक रूपान्तरणको एउटा अभियानलाई अगाडि बढाएका छौँ। हस्, धेरै धेरै धन्यवाद मेयर साहब यो महत्त्वपूर्ण समयको लागि यहाँलाई। ल धन्यवाद यहाँलाई पनि धन्यवाद। मेरा कुरा मल्लचन निस्कोट नगरपालिकाका योजना कार्यक्रम र अहिलेसम्म भइरहेका कामको एउटा जानकारी दिने जुन अवसर दिनुभयो त्यसको निम्ति मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षमा सूर्यविनायक नगरपालिकाको ध्यान स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य चौकी सुदृढीकरणदेखि नगर अस्पताल निर्माण गरिँदै। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। इलामको कन्यामलाई व्यवस्थित बनाउँदै सूर्योदय नगरपालिका। सुरक्षित पदमार्ग र साइक्लिङ मार्ग निर्माण गरिँदै। सडक बत्ती जडानको तयारी। र झापाको हल्दीबारीमा बन्यो खुल्ला व्यायामशाला। स्वच्छ हावा लिएर व्यायाम गर्न पाउँदा स्थानीय दङ्ग। स्वस्थ जीवन प्रवर्धनमा टेवा पुग्ने पालिकाको विश्वास। परिस्थिति असहज छ तर झुक्दैनौ हामी। सुरु गरौँ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 मा मिस्ड कल गर्नुहोस्। पर्यटकीय जिल्ला इलामको पर्यायकै रूपमा परिचित छ जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित कन्याम। बाहिरबाट आएका धेरै पर्यटकहरू इलाम आएर पनि कन्यामबाट नै फिर्ने गरेका छन्। मेची राजमार्गसँग जोडिएको भएर पनि कन्याम पर्यटकहरूका लागि सहज गन्तव्य हो। तराई र राजधानी लगायतबाट इलाम पस्दा सबैभन्दा पहिला कन्याम आउने भएकाले पनि धेरैलाई जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य कन्याम नै लाग्नु स्वाभाविक छ। अहिले त कन्यामको सौन्दर्यलाई बढाउने काम स्थानीय सरकारले गरेका छन्। एकदमै व्यवस्थित बनेको इलामको कन्यामले अहिले युवाहरूको आकर्षण पाउन सफल भइरहेको छ। इलामबाट पालिका खबरका लागि एक रिपोर्ट।
झापासँग नजिक रहेकाले 35 डिग्रीभन्दा बढी तापक्रम छल्न धेरै इलामको कन्याम पुग्छन्। बेला बेला लाग्ने हुस्सु कार्पेट बिछाए जस्तो देखिने चिया बगानले जो कोहीको मन लोभ्याउने गर्दछ इलामको कन्याम। यहाँको सुन्दर चियाबारीको आनन्दमा रमाउन छिमेकी जिल्लाका साथै काठमाडौँ र देशभरका युवा युवती आउने गरेका छन्। प्राय आन्तरिक पर्यटकको चहल पहल भइरहने कन्याम अहिले फेरि चहल पहल बढेको छ। मौसम सफा भएको दिन उत्तरतर्फ मुसुक्क मुस्कुराएर पर्यटकलाई स्वागत गरिरहेको कञ्चनजङ्घा हिमाललाई आँखै अगाडि हेर्न पर्यटक डाँडा चढ्छन्। पर्यटकको नजरमा स्वर्गभन्दा कम छैन इलामको कन्याम। घुमिरहँदाखेरि भनेको अब यहाँको वस्तुस्थितिमा यहाँको अब इन्भाइरोमेन्टहरू धेरै राम्रो छ होइन, हावापानीहरू धेरै राम्रो छ। अब घुम्नको लागि अब धेरै सुन्दर सुन्दर ठाउँहरू पनि छ, त्यस हिसाबले पनि हामी प्रायः आइरहेको छौँ। बाहिरबाट बसाइ सर्ने क्रम अत्याधिक भयो र बाहिरका नजिकैका गाउँ पञ्चायत त्यति बेलाका र ती विकट विकट एरियाका मान्छेहरू यहाँ आएर बसोबास गर्नुभयो, बगानसँगै आश्रित भएर जीविकोपार्जन गर्दै जानुभयो। अब अहिले आएर चाहिँ यसले साँच्चै भन्ने भने अति धेरै मान्छेहरूलाई एउटा जीवनस्तरमा कायापलटै गरिदियो। किन भन्नुहुन्छ भनेदेखि अब यहाँ यो पर्यटनको विकासले चाहिँ तपाईँको मानिसको समृद्धिसँग प्रत्यक्ष गाँसिएको हुँदो रहेछ यो पर्यटन। यसले अत्यन्त धेरै ठुलो फरक ल्यायो। किन भन्नुहुन्छ भने हिजो एउटा खायल जग्गा चाहिँ 40-50 रोपनी जग्गामा मान्छेले बाँच्नु पर्थ्यो भने आज एउटा 4 आना 8 आना जग्गामा एउटा बनाइएका घरले पनि मान्छेले राम्रो निर्वाह गरेर एकदम स्तरीय जीवनशैली बाँच्न सक्नु भएको छ। त्यो परिवर्तन भएको छ। अहिले त कन्याम झनै राम्रो देखिन थालेको छ। कन्याममा भर्खरै मात्र सूर्योदय नगरपालिकाले व्यापार गर्ने स्थानीय व्यापार व्यवसायका छाप्रा हटाएर केही व्यवस्थित गरेर बस्न सिकाएको छ। जमिनमा टाइल बिछाएर एल्युमिनियमका चक्कावाला सामान राख्ने बनाउन लगाएको छ। कृत्रिम संरचना निर्माण भइरहेका छन्। 24 घण्टा सीसीटीभी फुटेजको निगरानीमा कन्याम हुने गरेको छ भने कन्यामको पहिचान परैबाट देखिने गरी डाँडामा राखिएको ठूला अक्षरले पनि पर्यटक लोभिन थालेका छन्। अझै यसलाई व्यवस्थित गर्दै लैजाने तयारी नगरपालिकाले गरेको छ। यो पर्यटकीय नगरीलाई प्रविधि मैत्री नगरपालिका पनि बनाउन खोजेको हो। आशा छ हाम्रो यो नगरपालिका प्रविधि मैत्री बन्नेछ। प्रविधि मैत्री बन्न सकेको खण्डमा हामीलाई हाम्रो पर्यटकको सुरक्षालाई पनि त्यो प्रविधिसँग जोडेर लान्छौँ। पर्यटकका लागि आरामस्थल, सार्वजनिक शौचालय, बाइनाकुलर सहित दूरदृश्य हेर्ने स्थान निर्माण गर्ने योजना बनाइएको छ। कन्याममा देशका विभिन्न स्थानबाट वनभोज र चिया बगानमा फोटो खिच्न मात्र पर्यटक आउने गरेकामा विविध आकर्षण स्थल थपिएपछि इलाम आउने पर्यटकको संख्यामा वृद्धि हुने नगरपालिकाको भनाइ छ। यो चाहिँ पर्यटकीय स्थलहरूको संरचना बनाउने र भौतिक संरचना बनाउनेतिर लागिरहेका छौँ। साथै पर्यटकहरूको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने यो महत्त्वपूर्ण कुरा हो। त्यतातिर पनि हामी लागेका छौँ। पर्यटकहरू आइसकेपछि उहाँहरूको चाहना, उहाँको मनोविज्ञान बुझेर हाम्रा चाहिँ यो सूर्योदय नगरपालिकालाई कस्तो प्रकारका पर्यटकीय स्थल र त्यो खालका वातावरण कसरी हामी चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने तरिकाले पनि नगरपालिका लागिरहेको छ। घुम्न आउने पर्यटकलाई 2-3 दिन त्यतै लोभ्याउने गरी व्यवस्थापन गर्नेतर्फ भने नगरपालिकाले ध्यान दिएमा कन्याम सुनमा सुगन्ध हुने थियो। शारीरिक व्यायाम शारीरिक गतिविधिकै एक विशेष प्रकार हो। यो व्यायाम योजनाबद्ध हुन्छ, अर्थात् व्यायाम भनेको त्यो व्यवस्थित कर्म हो जसले शरीरको अवयवलाई सन्तुलित ढङ्गले सक्रिय तुल्याउँछ। सामान्यतया व्यायामले शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। शारीरिक रूपमा सक्रिय व्यक्ति जसले व्यायामलाई पनि आफ्नो जीवनशैलीको हिस्सा बनाएको छ त्यो एकदमै लाभदायक मानिन्छ। त्यसैलाई मध्यनजर गर्दै झापाको हल्दीबारी गाउँपालिकाले खुला व्यायाम स्थल सञ्चालनमा ल्याएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। बढ्दो शहरीकरणसँगै खुला ठाउँ अभाव भइरहेको बेला झापाको हल्दीबारी गाउँपालिकाले नागरिकलाई स्वस्थ बनाउन खुला व्यायामशाला निर्माण गरेको छ। हल्दीबारी 5 मा स्थापना भएको व्यायामशालामा के वृद्ध के बालक अहिले सबैको जमघट हुने ठाउँ बनेको छ। खुला व्यायामस्थलमा व्यायाम गर्न पाउँदा वृद्ध वृद्धादेखि युवासम्म खुसी छन्। पहिला फासमा चाहिँ 2 खेपदेखि सकिन, अनि दोस्रो साह्रै भुँडी दुख्यो, छाला दुख्यो। त्यहाँदेखि फेरि आएर खेल्न थालेको त अनि 3 खेप 4 खेप गर्दाखेरि मेरो भुँडी दुख्नु छोड्यो। अहिले 6-7 खेप 8-10 खेपसम्म त गर्छु। खुसी नि सबै खुसी। त्यो केही पर अब यो अदुवापारीको राजगढको मान्छेहरू नि सबै आउँछ।
कोही मान्छे अब हिँड्नु नजान्ने हेर्न सक्नेहरू के पो पेलेसले भेटेकोहरू यस्तै मात्रै हिँडेर अहिले निकै खुसी हिँड्दैछ। बिहान र बेलुकाको समय अहिले यो ठाउँमा भिडभाड हुने गरेको छ। शारीरिक सुगठन चाहने सबैको उपस्थिति हुने यो ठाउँ हुलाकी राजमार्गको आडमा छ। दिउँसो समेत यो बाटोमा यात्रा गर्ने यात्रुहरू बरपिपलको शीतलमा एकछिन बसेर बचेको समय यहीँ बिताएर फर्कने गरेका छन्। खुला हावाको आनन्द लिँदै व्यायाम गर्न पाउने र व्यायाम गरे बापत कुनै शुल्क तिर्नु नपर्ने भएर पनि यसमा युवाहरूको समेत उपस्थिति बाक्लिएको छ। अहिले युवाहरूको लागि चाहिँ एकदम राम्रो छ। यहाँ के छ भने अब प्राय सबै अहिले देश नेपाल आर्मीदेखि सबै कुराको ट्रेनिङहरू छ। यहाँनिर यो खुल्ला हिँड्ने ट्रेनिङ गर्नको लागि भाइहरूको लागि राम्रो छ होइन, हेभिङ छ अनि सबै राम्रै छ युवाहरूको लागि। प्राय अब युवाहरू एक्सर्साइज गर्नको लागि चाहिँ यहाँ धेरै आउँछ। हल्दीबारी 5 स्थित शान्ति प्राथमिक विद्यालयमा खुला व्यायामशाला सञ्चालन गरिएको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत गाउँपालिकाले व्यायामशाला निर्माण गरेको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको 15 लाख र जनसहभागिताबाट 3,65,000 गरी 18,28,368 रुपियाँको लागतमा व्यायामशाला निर्माण गरिएको हो। त्यसमा 37,500 कन्टिन्जेन्सीको योगदान रहेको बताइएको छ। यो विशेष गरेर हुलाकी मार्गको आसपास छेउमा जुन जलथल जङ्गलको छेउछेउ भएको ठाउँ विकास निर्माण र हरेक दृष्टिकोणले अत्यन्तै पछि परेको ठाउँ हो र विकास निर्माणको बाटाघाटाहरूको कुरा सँगसँगै यो एउटा खुला व्यायामशालाले पनि यो क्षेत्रलाई विकास निर्माण गर्ने कुरामा यो पनि एउटा टेवा पुगेको छ भन्ने कुरा हामीले महसुस गरेका। यहाँ एक्सर्साइज गर्न थालिसकेपछि उहाँहरूको स्वास्थ्यमा सुधार भएको देखिएको छ। जहाँसम्म कोरोनाका कुराहरू छ, श्वास प्रश्वासका कुराहरू, यहाँ नजिकै जङ्गल छ, नजिकै खुल्ला ठाउँ छ, खुल्ला वातावरण भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै कुरामा चाहिँ कोरोना मात्रै होइन अन्य रोगमा पनि यसले चाहिँ स्वस्थ रहन चाहिँ यो खुला व्यायामशालाले चाहिँ सहजता मिलेको छ। व्यायामशालामा विभिन्न आधुनिक उपकरण राखिएको छ। सबै उमेर समूहका स्थानीयले व्यायामशाला प्रयोग गर्न सक्नेछन्। स्वस्थ जीवन प्रवर्धनका लागि नियमित शारीरिक अभ्यासमा व्यायामशालाले सहयोग गर्ने गाउँपालिकाको अपेक्षा छ। यहाँ तपाईँको बिहान र बेलुका विशेष गरेर एकदम भिड हुन्छ र उपयोगी भन्ने सवालमा चाहिँ यो कस्तो छ भने यो थेरापी जस्तै भनौँ न। बिहान बिहान तपाईँहरू यदि आउनु भयो भने यहाँनिर चाहिँ प्यारालाइसिसको बिरामीहरू धेरै आउनुहुन्छ। यहाँनिर धेरै उपयोगी र नम्बर 1 मा के भन्छु भने विशेष गरेर बिरामीहरूको लागि उपयोगी भइ नै हाल्यो। नम्बर 2 मा चाहिँ अब बालबालिकाहरूलाई पनि धेरै यहाँनिर टाइम पास हुने, पिङ खेल्ने, चाकाचुली खेल्ने सबै कुरो यहाँनिर उपलब्ध भएको कारणले गर्दा उहाँहरू पनि मोबाइलमा नभुल्ने क्या। अहिलेको अवस्थामा मोबाइल एकदम भाइरल भएर गएको छ बच्चाहरूको लागि। स्वच्छ हावा लिन सकिने भएकाले पनि धेरैले खुला व्यायामशाला रोज्ने गरेका छन्। तर पानी पर्दा समस्या हुने भएकोले छानोको भने व्यवस्थापन गरिदिनुपर्ने स्थानीयले माग राख्दै आएका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 4 वर्षमा सूर्यविनायक नगरपालिकाको ध्यान स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य चौकी सुदृढीकरणदेखि नगर अस्पताल निर्माण गरिँदै। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। इलामको कन्यामलाई व्यवस्थित बनाउँदै सूर्योदय नगरपालिका। सुरक्षित पदमार्ग र साइक्लिङ मार्ग निर्माण गरिँदै। सडक बत्ती जडानको तयारी। र झापाको हल्दीबारीमा बन्यो खुल्ला व्यायामशाला। स्वच्छ हावा लिएर व्यायाम गर्न पाउँदा स्थानीय दङ्ग। स्वस्थ जीवन प्रवर्धनमा टेवा पुग्ने पालिकाको विश्वास। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।